त्रिकोणात्मक T20I सिरिजमा आफ्नो तेस्रो खेलमा नामिबिया विरुद्ध घरेलु टिम नेपालले 3 रनको रोमाञ्चक जित निकालेको छ। नामिबिया विरुद्ध नेपालको यो ऐतिहासिक जित हो। यसअघि नेपालले T20I मा नामिबियालाई हराउन सकेको थिएन। जारी श्रृङ्खलामा पनि नेपालको यो पहिलो जित हो। नेपालले पहिलो र दोस्रो खेलमा नामिबिया विरुद्ध 20 रन तथा नेदरल्यान्डसँग 4 रनको हार बेहोरेको थियो। शुक्रबारको जितपछि नेपाल अङ्कतालिकाको दोस्रो स्थानमा उक्लिएको छ। यता पाहुना टिम नामिबिया भने तेस्रो स्थानमा खस्किएको छ। आफ्नो तेस्रो खेलमा नेपालले दिएको 181 रनको लक्ष्य पछ्याएको नामिबियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 177 रन मात्र बनाउन सक्यो। उसका लागि कप्तान जेजे स्मिथले 26 बलमा 6 चौका र 2 छक्काको मद्दतमा सर्वाधिक 50 रन बनाए। यस्तै जान फ्रान्किसले 37, जेपी कोडजेले 25, जेन ग्रिनले अभिजित 23, रुबेन टर्फलम्यानले 11 र माइकल भान लिङ्गेनले 10 रन जोडे। नेपालका लागि करण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह अरीले 2-2 तथा अविनाश बोहराले 1 विकेट लिए। त्यसअघि किर्तिपुरस्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 180 रन बनायो। नेपालका लागि युवा अलराउन्डर कुशल मल्लले अर्धशतकीय पारी खेले। 37 बलको सामना गरेका उनले 4 छक्का र 1 चौकाको सहयोगमा अभिजित 55 रन बनाए। T20Iमा कुशलको यो चौथो अर्धशतक हो। नेपालको जितमा महत्वपूर्ण पारी खेलेका उनी प्लेयर अफ द म्याच घोषित भए। यस्तै आरिफ शेखले 31, गुलशन कुमार झाले 26, अनिल कुमार शाहले 23, दिपेन्द्र सिंह अरीले 16 र कप्तान रोहित कुमार पौडेलले 10 रनको योगदान दिए। नामिबियाका लागि बेन सिकङ्गोले 4 ओभरमा 28 रन दिएर सर्वाधिक 3 विकेट लिए। नेपालले अब सिरिजमा आफ्नो चौथो खेलमा शनिबार नेदरल्यान्ड्सको सामना गर्नेछ। नेदरल्यान्ड्स अहिले सर्वाधिक 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। यदि नेदरल्यान्ड्सलाई हराउन सके नेपालको फाइनल सम्भावना बलियो हुनेछ। अन्यथा नेपाल सिरिजको फाइनलमा पुग्न अन्तिम खेलमा नेदरल्यान्ड्सले नामिबियालाई राम्रो नेट र नेटमा हराउनु पर्ने समीकरण बन्नेछ। त्यसकारण शनिबारको खेल पनि नेपालका लागि अत्यन्तै महत्वपूर्ण छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।